नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म सुनिता बास्कोटा। नमस्कार, म कैलाश कोठायत। सुरुमा हेडलाइन्स। राष्ट्रिय शक्ति निर्माणमा फरक उद्देश्य राख्ने तत्त्वहरू एकजुट हुन नसकेको एमाले अध्यक्ष केपी ओलीको भनाई। अबको गठबन्धनले समाजवादी मोर्चा बनाउन नसक्ने पनि दाबी। विद्यालय कर्मचारी परिषदद्वारा अनिश्चितकालीन विद्यालय बन्दको आह्वान। शान्ति क्षेत्रको अवधारणा विपरीत विद्यालय बन्द गरे कारबाही गर्ने काठमाडौँ महानगरपालिका प्रमुख बालेन शाहको चेतावनी। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटन भएको 9 महिना बित्दा पनि पूर्ण रूपमा सञ्चालनमा आउन सकेन। व्यवसायीहरू निराश, 80 अर्ब जोखिममा। आफ्नो राज्यमाथि खतरा भएमा परमाणु हतियारको प्रयोग गर्न रुसद्वारा छिमेकी देश बेलारुसमा परमाणु अस्त्र तैनात। अमेरिका सहित युरोपेली मुलुकको आपत्ति। र एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएपछि पहिलो पटक नेपाल टेस्ट राष्ट्रसँग भिड्दै विश्वकप ग्लोबल छनौट खेलमा जिम्बाब्वेसँग सुखद सुरुवात गर्ने लक्ष्य। ग्लोबल न्यूज अब विस्तारमा। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सहितका कम्युनिस्ट पार्टीहरूले गठन गर्न लागेको समाजवादी मोर्चाको एमाले अध्यक्ष केपी शर्मा ओलीले चर्को आलोचना गरेका छन्। एमाले विरुद्धको मोर्चाबन्दी गर्न खोजिएको भन्दै अध्यक्ष ओलीले काङ्ग्रेसलाई तर्साउन समेत समाजवादी मोर्चा प्रयोग हुन सक्ने आशंका समेत व्यक्त गरेका छन्। एक रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेका विरुद्ध समाजवादी मोर्चा बन्न थालेको आरोप लगाएका छन्। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र विप्लव नेतृत्वको बीचमा मोर्चा बन्दी गर्ने विषयमा छलफल अघि बढेका बेला अध्यक्ष ओलीले यस्तो बताएका हुन्। अध्यक्ष ओलीले सँगै रहेका दलहरूले मोर्चा बन्दी गर्न थालेको भन्दै एमाले विरुद्ध मुकाबिला गर्ने गरी निर्माण हुन थालेको समाजवादी मोर्चाको आलोचना गरेका हुन्। फरक फरक विचार बोकेका दलहरूका बीचमा मोर्चा बन्दी हुँदा राष्ट्रिय शक्ति बन्न नसक्ने अध्यक्ष ओलीको दाबी छ। पार्टी प्रति जनताको मनमा चाहिँ घृणा फैलियोस्, त्यस प्रकारका प्रयासहरू गलत तत्त्वहरू जो यो देशमा प्रगति नहोस्, यस देशको राष्ट्रियता बलियो नहोस्, यस देशका जनताको एकता बलियो नहोस् र यो देशमा विकास नहोस् भन्ने चाहन्छन्, त्यस्ता तत्त्वहरू एमाले विरुद्धमा एकजुट भएर लागेका छन्। यो कुरासँग तर्सिनु पर्ने छैन। अरू एकातिर एमाले एकातिर, एमाले एक्लै 50% भन्दा माथि भइगयो नि। त्यसकारण हामी एक्लै 50% भन्दा माथि हुने गरी अगाडि बढ्नुपर्छ। एमाले बाहेकका वामपन्थी शक्तिहरूका बीचमा मोर्चाबन्दी बनाउने कसरत सुरु भएका बेला अध्यक्ष ओलीले समाजवादी मोर्चा काङ्ग्रेसलाई तर्साउन समेत प्रयोग हुने दावी गरेका छन्। यता नेकपा माओवादी केन्द्रका सचिव दीननाथ शर्माले भने मोर्चा कसैका विरुद्ध नभएको बताएका छन्। उनले संविधानको रक्षाका लागि समेत अहिले मोर्चा बनाउने प्रयास भइरहेको बताएका छन्। शर्माले समाजवादी मोर्चा मार्फत सम्भव भए पार्टी एकतासम्म हुन सक्ने बताएका छन्। हाम्रो जुन चाहिँ संविधानले लक्षित गरेको उद्देश्य प्राप्ति गर्नको लागि पनि समान विचार भएका, समान दृष्टिकोण भएका, विचार मिल्ने, दृष्टिकोण मिल्ने, उद्देश्य लक्ष्य एउटै चाहिँ नि टार्गेट गरेर अगाडि बढेका राजनीतिक दलहरूको बीचमा यो चाहिँ नि एकताको पहल, एकीकृत हुने पहल, मोर्चा बनाउने पहल, एकता गर्ने पहल स्वाभाविक रूपले हुन्छ। समाजवादी मोर्चा बनेको खण्डमा संसदको तेस्रो शक्तिका रूपमा मोर्चा रहनेछ। संसदमा अहिले माओवादी केन्द्रसँग 32 सिट छ, जनता समाजवादीसँग 12 सिट छ भने नेकपा एकीकृत समाजवादीसँग 10 सिट छ। तीनै दल मिल्दा सिट संख्या 54 पुग्छ। संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसका 88 सिट छ भने दोस्रो ठूलो दल नेकपा एमालेसँग 79 सिट रहेको छ। आम चुनाव सकिएको आधा वर्षमै प्रतिनिधि सभाका 3 सांसद निलम्बनमा परेका छन्।
संसदको पहिलो दल नेपाली कांग्रेसका 1 जना र दोस्रो ठूलो दल नेकपा एमालेबाट 2 जना सांसद निलम्बनमा परेका हुन्। कांग्रेसबाट मनाङमा चुनाव जितेका टेक बहादुर गुरुङ र एमालेबाट चुनाव जितेका अर्घाखाँसीका टोपबहादुर रायमाझी र महोत्तरीका लक्ष्मी कोइरी महतो निलम्बनमा परेका हुन्। एक रिपोर्ट। आम निर्वाचन भएको 7 महिना बितिसकेको छ। यो अवधिमा 3 सांसद निलम्बित पनि भइसकेका छन्। भर्खरै मात्र नेकपा एमालेका सांसद टोपबहादुर रायमाझी निलम्बनमा परेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषी देखिएपछि उनी पूर्वपक्षका लागि जेल चलान भएका छन्। यो बीचमा उनले सांसदको रूपमा कुनै गतिविधि गर्न पाउने छैनन्। उनले निलम्बित अवधिको पारिश्रमिक र अन्य सेवा सुविधा समेत पाउने छैनन्। संसदको यो कार्यकालभित्र मुद्दाको अन्तिम फैसला भएर उनी दोषी ठहर भए उनको पदै जानेछ र उनी निर्वाचित भएको क्षेत्रमा उपनिर्वाचन हुनेछ। मंसिर 4 को आम चुनावमा रायमाझीले अर्घाखाँचीबाट चुनाव जितेका थिए। नेपाली कांग्रेसकी पुष्पा भुसाललाई 1700 मतान्तरले पराजित गर्ने क्रममा रायमाझीले 42,675 मत पाएका थिए। आफ्नो राजनीतिक करियरमा लामो समय माओवादीमा व्यतीत गरेका रायमाझी पछिल्लो 3 वर्ष यता एमालेको राजनीतिमा सक्रिय थिए। नक्कली शरणार्थी प्रकरणमा नाम जोडिएसँगै उनको राजनीतिक यात्रामा कालो बादल मडारिएको थियो। अहिले अदालतले थुनामा राख्न आदेश दिएसँगै उनको राजनीतिक करियर झन कठिन बनेको छ। यसअघि नेकपा एमालेबाट महोत्तरी क्षेत्र 1 बाट निर्वाचित लक्ष्मी महतो कोइरी र नेपाली कांग्रेसबाट मनाङमा निर्वाचित टेक बहादुर गुरुङ निलम्बनमा परेका थिए। कोइरी फरार अभियुक्त रहेको भन्दै गत वैशाखमा दोस्रो पटक नेपाल प्रहरीले पत्र पठाएपछि उनलाई सभामुख देवराज घिमिरेले निलम्बनको निर्णय गरेका थिए। 2072 मा भएको मधेस आन्दोलनका क्रममा सशस्त्र प्रहरी बलका असै थमन विक हत्याका आरोपित कोइरीलाई उच्च अदालत जनकपुरले पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको थियो, तर उनी हालसम्म फरार छन्। त्यस्तै एमालेका उम्मेद्वार पाल्देन छोपाङ गुरुङलाई 328 मतान्तरले पराजित गरेका कांग्रेस सांसद टेक बहादुर गुरुङ पनि निलम्बनमा छन्। गत पुसमा संघीय संसद सचिवालयले एक सूचना जारी गर्दै सांसद गुरुङ निलम्बनमा परेको जनाएको थियो। सांसद गुरुङले भ्रष्टाचार गरेको सम्बन्धी मुद्दा विशेष अदालतमा विचाराधीन रहेको भन्दै त्यतिबेला संसद सचिवालयले उनलाई निलम्बन गरेको थियो। 2075 माघ 21 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रिकुटी मण्डप को जग्गा भाडा प्रकरणमा पूर्व मन्त्री रहेका गुरुङ समेतलाई विपक्षी बनाउँदै विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। समाज कल्याण परिषदले भ्रिकुटी मण्डप स्थित फन पार्क मेला क्षेत्र रहेको 60 रोपनी जग्गा भाडामा लगाउँदा प्रचलित मापदण्ड र प्रक्रिया विपरीत ठेक्का सम्झौता गरी अनियमितता गरेको अख्तियारको आरोप पत्रमा दावी गरिएको छ। गुरुङ विरुद्ध अख्तियारले 31 करोड बिगो दावी गरेको थियो। अख्तियारले मुद्दा दर्ता गरेपछि अदालतमा उपस्थित भएका गुरुङ 2075 चैत्रमा साधारण तारिखमा छुटेका थिए। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले विद्यालय बन्द गरे कारबाही गर्ने चेतावनी दिएका छन्। भोलिदेखि सुरु हुन लागेको अनिश्चितकालीन विद्यालय बन्दको घोषणा भएपछि मेयर शाहले सो चेतावनी दिएका हुन्। नेपाल विद्यालय कर्मचारी परिषदले आइतबारदेखि अनिश्चितकालीन सामुदायिक विद्यालय बन्द गर्न लागेको हो। विद्यालय बन्दको कार्यक्रम कार्यान्वयन गराउनको लागि परिषदका महासचिव शान्तिनाथ योगीले गत शुक्रबार नै 77 वटै जिल्ला कार्य समिति र 753 स्थानीय पालिका कार्य समितिलाई सर्कुलर पठाइसकेका छन्। तर मेयर बालेनले भने विद्यालय शान्ति क्षेत्र भएको कारण शान्ति क्षेत्रको अवधारणा विपरीत कुनै पनि काम नगर्न जानकारी गराएका छन्। उनले सामाजिक सञ्जालमा भनेका छन्, काठमाडौँ महानगरपालिकाका सम्पूर्ण सामुदायिक विद्यालयमा कार्यरत कर्मचारीहरू एवं विद्यालय व्यवस्थापन समितिलाई महानगरपालिकाका सम्पूर्ण विद्यालयहरूमा नियमित कक्षा सञ्चालन गर्न निर्देशन गर्दछ। उनले आफ्नो निर्देशन अनुसार विद्यालय बन्द गरेमा कारबाही गर्ने समेत जनाएका छन्।
नेपाल नागरिक उड्डयन प्राधिकरण र काठमाडौँ महानगरपालिका बीच विवाद बढेको छ। नयाँ भवन निर्माण र फेन्सिङ तार काटेको विषयमा महानगर र उड्डयन प्राधिकरण बीच विवाद बढेको हो। नयाँ भवनको नक्सा पास नगरेको भन्दै महानगरले प्राधिकरणलाई पत्र पठाएको छ। यता प्राधिकरणले भने नयाँ कार्यालय परिसरको फेन्सिङ तार काटेको विषयमा एक साताभित्र जवाफ दिन चेतावनी दिएको छ। प्राधिकरणले मेयर बालेन शाहले एक साताभित्र स्पष्टीकरण नदिए कारबाही गर्ने चेतावनी समेत दिएको छ। एक रिपोर्ट। त्रिभुवन विमानस्थलभित्र बन्न लागेको नयाँ कार्यालयलाई लिएर काठमाडौँ महानगरपालिका र नेपाल नागरिक उड्डयन प्राधिकरण बीच विवाद बढेको छ। नागरिक उड्डयन प्राधिकरणले विमानस्थल बनाउन लागेको नयाँ भवनको नक्सा पास नभएको भन्दै महानगरले जवाफ मागेको छ। यता प्राधिकरणले भने पूर्व सूचना बिनै नयाँ कार्यालय परिसरको फेन्सिङ तारबार काटेको भन्दै महानगरलाई स्पष्टीकरण सोधेको छ। प्राधिकरणले विमानस्थल परिसरमा नयाँ कार्यालयको भवन बनाइरहेको छ, तर उक्त कार्यालय भवनको नक्सा पास नभएको महानगरको दाबी छ। महानगरले भवन निर्माणमा रोक लगाउन प्राधिकरणलाई पत्र पठाएको थियो। त्यस क्रममा महानगरको टोलीले बिहिबार विमानस्थलमा बन्न लागेको नयाँ कार्यालयको परिसरभित्र फेन्सिङ तारबार काटेको थियो। प्राधिकरणका कर्मचारीले पटक पटक तार नकाट्न आग्रह गर्दा पनि महानगरले अटेरी गरेको प्राधिकरणले बताएको छ। त्यसपछि शुक्रबार प्राधिकरणले पूर्व सूचना बिना तार किन काटेको भनेर महानगरपालिकाका प्रमुख बालेन शाह, नगर प्रहरी प्रमुख राजु पाण्डे सहित 3 जनालाई स्पष्टीकरण सोधेको छ। प्राधिकरणले मेयर शाहलाई कारबाही गर्ने चेतावनी समेत दिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक राजकुमार छेत्रीले प्राधिकरण र महानगरको विवादमा दुवै पक्ष दोषी रहेको बताउँछन्। अब मैले बुझेसम्म 81 महानगरपालिकाले काठमाडौँ महानगरपालिका 81 नक्सा पास नगरेको न्यूमा ताला पनि लगाइदिनु भयो, प्लस अगाडिपट्टि रहेको बारहरू पनि उखलेर लानुभयो अरे। अब त्यो सोद्धाखेरि प्रमुखज्यूको निर्देशनमा भनेर भन्नुभयो। यद्यपि अब त्यहाँ जो मान्छे आउँछ उसले अब प्रमुखको निर्देशन पालना त गर्नै पर्छ। तर मैले अब एउटा कुरा के बुझिनँ भने सरकारी स्वामित्वमा भएको संस्थालाई अब 81 त्यसरी गर्नुभन्दा एउटा चिठी दिएर एउटा कुनै माध्यमबाट गराएको भएर त्यसमा अटेरी गरेको भए त्यसपछिको यो क्रियाकलाप गरेको उचित हुने थियो। प्राधिकरणले महानगरका प्रमुख बालेनलाई 50,000 जरिवाना सहितको कारबाही किन नगर्ने भनेर स्पष्टीकरण सोधेपछि अहिले यो विषयले चर्चा पाइरहेको छ। प्राधिकरणको ऐन 2053 को दफा 7 मा प्राधिकरणको स्वामित्वको सम्पत्ति हानि नोक्सानी गर्न नपाइने व्यवस्था छ। कानुन अनुसार मेयर शाहलाई कारबाही हुन सक्ने छेत्रीको भनाइ छ। नक्सा स्वीकृत गराइसकेपछि महानगरपालिकाले पनि जुन एकदम एउटा चाहिँ एग्रेसिभ रूपमा गर्नुभयो उहाँहरूले पनि त्यो गर्नु हुँदैन। उहाँहरूले पनि लगेको सामान फिर्ता गर्नुपर्छ र सरी भन्नुपर्छ जस्तो मलाई लाग्छ। यद्यपि अब महानगरपालिकाले गरेको गल्ती ठरेको खण्डमा है, फेरि मैले गल्ती नै गर्नु भएको छ भन्न सक्दिनँ, गल्ती गरेको खण्डमा चाहिँ नियम कानुनमा भएको अनुसार कारबाही त महानगरपालिकालाई पनि हुन्छ। कानुनी व्यवस्था विपरीत महानगरका नगर प्रहरी उपरीक्षक राजुनाथ पाण्डेको टोलीबाट प्राधिकरणको जग्गाको तारबार काटेर लगेको प्राधिकरणको दाबी छ। तोकिएको समयमा स्पष्टीकरण नदिए कानुन अनुसार सजायको भागीदार हुने प्राधिकरणले जनाएको छ। यस्तो अवस्थामा बालेनलाई हवाई यात्रामा प्रतिबन्ध लाग्न सक्ने कानुनी व्यवस्था छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा जुनिसा कोइराला, काठमाडौँ। अब ग्लोबल भोइस। काठमाडौँ महानगरपालिकाले सबै सरकारी तथा अन्य कार्यालयलाई नक्सा पास गर्न सूचना प्रकाशन गरेको थियो, तर नागरिक उड्डयन प्राधिकरणले नक्सा पास नगरिकन भवनमा निर्माण गरेपछि त्यो निर्माणमा महानगरपालिकाले रोक लगाएको छ। यही विषयलाई लिएर महानगरपालिका र प्राधिकरण बीच विवाद पनि सुरु भएको छ। यसै विषयमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ। महानगरपालिकाको काम कस्तो छ, हेरौँ उनीहरूको भनाइ के छ जस्ताको तस्तै। एकदम यस्तै छोराहरू साहसी भएर देश बचाउनलाई हाम्रो नेपाली हौँ भनेर बचाउनलाई चाहिँ एकदम हाम्रो नेपाली साहसीहरू हुनु पर्यो। त्यही हो, हामी पनि त्यसमै नै लागु छ। हामी पनि ज्यान दिन तयार छौँ। हामी देश बचाउनलाई हामी रगत खोलो पनि हामी पनि
आउँछौँ। बालेन शाहको काम एकदमै राम्रो लाग्छ। एकदम धेरै राम्रो, हाम्रो बालेन शाहले एकदम धेरै राम्रो काम गर्नुभएको छ। यस्तो जस्तो मेयर चाहिँ हरेक नेपालको हरेक ठाउँमा हुनुपर्छ। काठमाडौँ महानगरपालिकाले गरिराखेको कामहरू एकदमै राम्रो छ। जुन कानुन विपरीत बनेका संरचनाहरू भत्काएर काठमाडौँ महानगरपालिकालाई एकदम सफा बनाउने काम एकदमै सराहनीय छ। कानुन विपरीत बनेका संरचनाहरू चाहिँ एकदम हटाउनु नै उचित हुन्छ। ठिक छ, योहरू अनधिकृत संरचनाहरू छ जुन योहरू त हटाउनै पर्ने हो। जो मान्छेहरू अब अनव्यवस्थित भइरहेछ योहरू ठिक छ। अब गाडीको विषयमा आइरहेछ, अब त्यो पनि एउटा सीमित ठाउँमा बसमार्ग एउटा बनाएर त्यो जानु त व्यवस्थित हुनु सब राम्रै कुरा हो। स्वास्थ्यमा पुनः समस्या देखिएपछि राष्ट्रपति रामचन्द्र पौडेल अस्पताल भर्ना भएका छन्। पौडेललाई आज बिहान 3 बजे मनमोहन कार्डियोथेरापिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टर महाराजगञ्जमा भर्ना गरिएको हो। अस्पताल स्रोतका अनुसार उनलाई भिआइपी क्याबिनको 601 नम्बर बेडमा राखिएको छ। राष्ट्रपति कार्यालयले भने यसबारे औपचारिक जानकारी दिएको छैन। उनको गत मंगलबार शहीद गंगालाल अस्पताल बाँसबारीमा मुटुको एन्जियोग्राम गरिएको थियो। एक दिन अस्पताल भर्ना भएर राष्ट्रपति पौडेल बुधबार डिस्चार्ज भएका थिए। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व सभामुख सुभाष चन्द्र नेमवाङले सरकारले संसदमा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेट पास हुन नदिने बताएका छन्। जनकपुर पुगेका उपाध्यक्ष नेमवाङले सरकारले ल्याएको बजेट भेदभावपूर्ण रहेको जिकिर गर्दै संसदबाट कुनै पनि हालतमा पास हुन नदिने बताएका हुन्। उनले सरकारले 2 दिनपछि अनिवार्य अवकाशमा जान लागेका कर्मचारीलाई मुख्य सचिव बनाउने र कार्यकाल बाँकी रहेका मुख्य सचिवलाई पदबाट राजीनामा दिन बाध्य बनाउने काम गरेको बताए। उनले मुख्य सचिवलाई सुरक्षा परिषदमा लगेर थन्क्याउनु देशको रक्षा र विकासका लागि राम्रो हुन नसक्ने बताए। सत्ता पक्षका थुप्रै साथीहरूले भन्नुभयो म नाम लिइराख्न चाहन्छु भन्नुहोस् त। हामीले भनेको होइन, सत्ता पक्षका साथी मुख्य सचिवमा काम गरिराखेका व्यक्ति उहाँको अझै 3 महिनादेखि म्याद थियो, तर अचानक उहाँलाई राजीनामा गराइयो अनि उहाँलाई सुरक्षा परिषदमा लगेर नियुक्ति गरियो, जुन धेरै वर्षदेखि थाल्यो। उपाध्यक्ष नेमवाङले नागरिकता पाउनुपर्ने वास्तविक व्यक्तिहरूले नागरिकता पाउन ढिलाइ गर्न नहुने बताए। उनले नागरिकताको विषय टुङ्गोमा पुर्याउने नाममा संविधान र नियमभन्दा पर जान नहुने पनि बताएका थिए। शहरी विकास मन्त्री सीता गुरुङले काठमाडौँको गुह्येश्वरीमा निर्माण गरिएको फोहोर पानी प्रशोधन प्लान्टको अनुगमन गरेकी छिन्। प्लान्ट निर्माणका क्रममा भएका गतिविधिहरूको अनुगमन गर्न मन्त्रालयका सचिव नवीन्द्रनाथ श्रेष्ठ सहित मन्त्री गुरुङ गुह्येश्वरी पुगेकी हुन्। सरकारले अन्य 7वटा त्यस्तै खालको प्लान्टहरू पनि निर्माण गर्ने चरणमा रहेकाले त्यसलाई प्रभावकारी ढङ्गले अघि बढाउन पनि यस प्लान्टबाट सिकेर अघि बढ्नु उपयोगी हुने भएको प्लान्ट अनुगमनमा निस्केकी मन्त्री गुरुङले बताइन्। थाहा छैन, त्यो हिसाबले पनि यहाँको चाहिँ राम्रा कुराहरू र करेक्सन गर्नुपर्ने कुराहरू मध्येमा यसको सबैतिर प्रचार प्रसार हुनु जरुरी मैले ठानेको छु। अर्को चाहिँ यहाँ भएका गल्ती कमजोरीहरूलाई सुधार गर्नको निम्ति हामी सबैजनाले चासो र चिन्ता गर्नुपर्ने चाहिँ मैले देखेँ। मन्त्री गुरुङलाई सो प्लान्टबारे अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका पदाधिकारीहरूले जानकारी दिएका थिए। सरकारले काठमाडौँको बागमती नदीलाई सफा राख्नका लागि फोहोर पानी प्रशोधन प्लान्टको निर्माण कार्यक्रमलाई चरणबद्ध रूपमा अघि बढाउने गरी आवश्यक नीति तथा कार्यक्रम र बजेट तय गरेको छ। नेपालमा पहिलो पटक मंकी फक्स भाइरसको संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले विज्ञप्ति जारी गर्दै मंकी पक्स भाइरस संक्रमण देखिएको जानकारी दिए। एक 60 वर्षीय विदेशी महिलामा एमपक्ससँग मिल्दोजुल्दो लक्षण देखिएपछि काठमाडौँको अस्पतालमा परीक्षण भइरहेको थियो। ती महिलाको शरीरबाट नमुना सङ्कलन गरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा परीक्षण गर्दा
हिजो मंकीपक्स संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। मंकीपक्सको बारेमा थप खोज अनुसन्धान तथा उपचार जारी रहेको जनाइएको छ। मंकीपक्स विश्वभरि हाल 111 देशमा फैलिसकेको छ। यो मंकीपक्स भाइरसबाट हुने एक किसिमको सरुवा रोग हो। यो मंकीपक्स रोग मानिसबाट मानिसमा वा जनावरबाट मानिसमा सर्ने गर्दछ। राहदानी विभागले सेवाग्राहीलाई भोलि आइतबारबाट लागू हुने गरी 66 पृष्ठको राहदानी सम्बन्धित जिल्लाबाट लिन चाहेमा 5000 मा उपलब्ध गराउने भएको छ। यसअघि जिल्ला प्रशासन कार्यालयले 10,000 मा उपलब्ध गराउँदै आएको राहदानी भोलि आइतबारदेखि 5000 मा उपलब्ध गराउने भएको विभागले जनाएको छ। यसैगरी हराएको र बिग्रिएको राहदानीको हकमा विभागबाट लिन चाहेमा 17,000 तथा जिल्लाबाट लिन चाहेमा 10,000 लाग्नेछ। गत जेठ 24 गते बसेको मन्त्री परिषदको बैठकले 66 पृष्ठको राहदानी 34 पृष्ठको राहदानी बराबरको मूल्यमा सेवाग्राहीलाई उपलब्ध गराउने निर्णय गरेको थियो। यसअघि राहदानी विभागले जिल्ला प्रशासन कार्यालयबाट फ्रिक्वेन्ट फ्लायर समय समयमा विदेश गइरहनेलाई 66 पृष्ठको राहदानी रु 10,000 मा सेवाग्राहीलाई उपलब्ध गराउँदै आएको थियो। राहदानी विभागले आज 77 वटै जिल्ला प्रशासन कार्यालय, राहदानी सेवा प्रदान गर्ने इलाका प्रशासन कार्यालय र विदेश स्थित सबै नेपाली नियोगलाई परिपत्र गरेर राहदानी दस्तुर सम्बन्धी जानकारी गराइएको जनाएको छ। लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट्स 325 एलको चौथो क्याबिनेट बैठक शनिबार सकिएको छ। ललितपुरमा सम्पन्न क्याबिनेट बैठकको एमाले अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन गरेका हुन्। कार्यक्रममा उत्कृष्ट लायन्सहरूलाई पुरस्कृत समेत गरिएको थियो। एक रिपोर्ट। लायन क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 एलको चौथो क्याबिनेट बैठक सम्पन्न भएको छ। बैठकमा उत्कृष्ट लायनहरूलाई पुरस्कृत गरिएको थियो। लायन कर्मी तथा लायन लिडरहरूको उपस्थितिमा ललितपुर स्थित ब्लूबर्ड मलमा चौथो क्याबिनेट बैठक सम्पन्न भएको हो। स्वास्थ्यदेखि अन्य विभिन्न क्षेत्रमा काम गर्दै आएका लायन लिडरहरूले अघि बढेर काम गरेको र लिडरहरूले आफ्नो कामलाई निरन्तरता दिने बताएका छन्। उनीहरूले कसैलाई रगत चाहिएमा लायन्सलाई सम्झन समेत आग्रह गरेका छन्। हामीले ब्लड रक्तदान मात्र होइन कि कसैलाई रगत चाहियो भने लायन्सलाई सम्झनु, एलडिसीलाई सम्झनु भनेर हामीले चरिचार्ट बनाएका छौँ। सम्पूर्ण ब्लड सर्कल, सोसल सर्कललाई, ब्लड टिमहरूलाई एकचोटि उठिनु गर्न चाहन्छौँ। लायन क्लब इन्टरनेसनल डिस्ट्रिक्ट क्याबिनेट बैठकमा शुभकामना दिँदै पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूले गरेको कामको प्रतिफल आउने गरी काम गर्न आग्रह गरे। तपाईहरु साँच्चै सहयोगका लागि काम गरिरहनु भएको छ, स्ट्याटसका लागि होइन, फेसबुक स्ट्याटसका लागि। यहाँहरूको यस डिस्ट्रिक्ट क्याबिनेटको पूर्ण सफलताको कामना गर्दै, यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। कार्यक्रममा लायन क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 एल अन्तर्गतका विभिन्न क्लबमा उत्कृष्ट कार्य सम्पादन गर्ने लायन मेम्बरहरूलाई अवार्ड समेत वितरण गरिएको थियो। बैठकमा विभिन्न क्षेत्रका लायन मेम्बरहरूलाई क्लबमा गरेको योगदान, सहभागिता, सेवा, उत्प्रेरणाका क्षेत्रमा वर्षभरिका उल्लेख्य योगदान गर्नेहरूलाई समेत सम्मान गरिएको थियो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा निर्मल तिबनसेराका साथमा जुनिसा कोइराला, काठमाडौँ। अब इकोनोमिक न्यूज। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनमा आउन नसकेपछि निजी क्षेत्रका व्यवसायीहरू चिन्तित बनेका छन्। 2079 जेठ 2 गते उद्घाटन भए पनि पूर्ण रूपमा सञ्चालनमा नआउँदा त्यहाँ हुने आर्थिक गतिविधिहरू नियमित हुन नसक्दा निजी क्षेत्रका व्यवसायी चिन्तित बनेका हुन्। विमानस्थल सञ्चालनमा आएको 1 वर्षसम्म पनि कुनै अन्तर्राष्ट्रिय उडान नियमित हुन नसकेपछि व्यवसायीहरू निराशा बनेका हुन्। एक रिपोर्ट। यो हो नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। निकै खुशी र आशाका साथ 1 वर्ष अगाडि यो विमानस्थल सञ्चालनमा आएको थियो। तर सञ्चालनमा आए पनि नियमित रूपमा अन्तर्राष्ट्रिय उडानहरू हुन नसक्दा यस क्षेत्रका मानिसहरू निराश हुन पुगेका छन्। विमानस्थल बनेपछि आर्थिक गतिविधिहरू पनि त्यही अनुरूपमा हुने आशाका साथ निजी क्षेत्रले पनि 80 अर्ब बराबरको लगानी गरेर विभिन्न व्यापार व्यवसायहरू सुरु गरेका थिए।
तर नियमित रूपमा विमानस्थल सञ्चालनमा नआएपछि आफ्नो लगानी जोखिममा पर्ने हो कि भन्ने चिन्तामा छन् व्यवसायीहरू। त्यसैले त उनीहरू विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालन गर्ने वातावरण बनाउनका लागि सरकारसँग माग गरिरहेका छन्। विमानस्थललाई आधार बनाएर होटलका साथ अन्य पर्यटकीय क्षेत्रमा लगानी त्यत्तिकै खेर गइरहेको नेपाल उद्योग वाणिज्य सङ्घ लुम्बिनी प्रदेशका अध्यक्ष कृष्णप्रसाद शर्माले बताए। विमानस्थल नियमित सञ्चालनमा आए 20,000 मानिसहरूको आवत जावत लुम्बिनीमा हुने अपेक्षाका साथ लगानी भए पनि त्यसको कुनै प्रतिफल आउन नसकेको उनले बताए। हामीले एउटा ठुलो परियोजना देख्यौँ र प्राइभेट सेक्टरले 80 अरबको बराबरीमा यहाँका होटलहरू, यहाँका व्यवसायहरू, खालि टुरिज्म सेक्टरको मात्रै होइन, हार्डवेयरवालाले हार्डवेयर पेसा गरे, रेस्टुरेन्टवालाले रेस्टुरेन्ट पेसामा आफ्ना लगानीहरू वृद्धि गर्दै गए, अन्य थुप्रै साना साना कटेज इन्डस्ट्रीहरू लगाउँदै गए, ल्याए। अब मेरो अन्तर्राष्ट्रिय एयरपोर्ट सञ्चालनमा आउँछ, 20,000 पब्लिकको ओहोरदोहोर हुन्छ, फ्लो बढ्छ। ठ्याक्क ल अब निर्माण सकिने बित्तिकै हामी त यो पेसामा अब हामी ग्रोथ गर्छौँ। शिक्षा क्षेत्रमा लगानी भयो, आइटी सेक्टरमा लगानी भयो, हार्डवेयर सेक्टरमा लगानी भयो, इन्टेरियर सेक्टरमा लगानी भयो, थुप्रो सेक्टरमा यहाँ लगानी भयो। अब अहिले ती लगानीहरू अल्पत्र भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको बेला गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि भएको पहलले आशाको सङ्केत देखिएको नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले बताए। उनले विमानस्थल पूर्ण रूपमा सञ्चालनमा आएर मानिसहरूको चहल पहल बढ्दा लुम्बिनी क्षेत्रको व्यापार व्यवसायमा वृद्धि हुने अपेक्षाका आधारमा निजी क्षेत्रले लगानी गरेको तर त्यसको प्रतिफल नआउँदा व्यवसायी निराश हुनु स्वाभाविक भएको उनको भनाइ थियो। मलाई लाग्छ सरकारको चाहिँ तर्फबाट पनि भन्नाले प्राथमिकता प्राप्त भन्नाले केही पोइन्टहरू मध्ये वास्तवमा यो एयरपोर्ट सञ्चालनको कुराहरू सरकारको तर्फबाट पनि भारत सरकारसँग चाहिँ कुराहरू चाहिँ भएको कुरा हामी चाहिँ बुझेको छौँ। मलाई लाग्छ भन्नाले अब छिट्टै नै भन्नाले यो यसको चाहिँ भारत सरकार को चाहिँ तर्फबाट यो जुन एउटा भनौँ न यो स्मुथली जुन एउटा एयरपोर्ट चाहिँ अपरेसनको चाहिँ हिसाबमा सकारात्मक रिजल्ट आउँछ भन्ने इन्टायर निजी क्षेत्रको एउटा चाहिँ विश्वास चाहिँ रहेको छ। त्यस्तै सिद्धार्थ उद्योग वाणिज्य सङ्घका अध्यक्ष ठाकुर कुमार श्रेष्ठले विमानस्थल पूर्ण क्षमतामा सञ्चालनको माग गर्दै पटक पटक मन्त्री, प्रधानमन्त्री, सचिव, ठूला राजनीतिक दलका नेता आउँदा निजी क्षेत्रले ज्ञापन पत्र बुझाए पनि अहिलेसम्म पहल नभएको बताए। उनले उद्योगी व्यवसायीहरूले विभिन्न समयमा धरना समेत दिएर दबावमूलक कार्यक्रम सञ्चालन गरे पनि सुनवाई नभएको गुनासो गरे। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 4वटा उडान हुँदा लुम्बिनीबाट एउटा उडान गर्ने व्यवस्था सरकारले लागू गर्नु आवश्यक रहेको बताए। नेपाल सरकारको 40 अर्बभन्दा बढी लगानी गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, त्यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई हेरेर तपाईँले भने जस्तै 80 अरबभन्दा बढी चाहिँ हामी चाहिँ निजी क्षेत्रले चाहिँ लगानी गरेका छौँ कि भोलि चाहिँ त्यो अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन हुन्छ, त्यहाँ आउने चाहिँ पर्यटकहरू आउँछन् होइन, त्यस कारणले चाहिँ हाम्रो चाहिँ उद्योग व्यवसायहरू चाहिँ फर्स्ट आउँछ भनेर पर्यटनसँग सम्बन्धित हामीले चाहिँ 80 अरबभन्दा बढी चाहिँ हामी चाहिँ लगानी गरेका छौँ। र अहिले चाहिँ त्यो सञ्चालन भौतिक पूर्वाधारहरू सबै सम्पन्न भइसकेपछि पनि सञ्चालन नहुँदाखेरि पूर्ण रूपमा सञ्चालन नहुँदाखेरि हामी अत्यन्तै फेरि दुखी छौँ। सञ्चालनको सुरुमा अल जजिराले अन्तर्राष्ट्रिय उडान भरेको भए पनि त्यो उडान नियमित हुन नसक्नु नै दुर्भाग्य भएको व्यवसायीहरू बताउँछन्। गत मङ्गलबार नेपाल वायु सेवा निगमको मलेसियाबाट आएको एउटा जहाज गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको थियो। अब निगमले एउटा उडान उक्त विमानस्थलबाट गर्ने तयारी गरिरहेको छ। जे होस्, बनेको विमानस्थललाई उच्चतम उपभोग गर्नु नै सरकारको पनि दायित्व हुन आउँछ। लुम्बिनी क्षेत्रमा बनेका अन्य व्यवसायलाई जीवन दिन पनि सरकारले विमानस्थलमा नियमित उडानको व्यवस्था गर्नु आवश्यक देखिन्छ। अब इन्टरनेसनल न्युज। पश्चिमी युगाण्डाको मपोन्डे स्थित लुबिरिया विद्यालयमा इस्लामिक स्टेट समूहसँग आबद्ध विद्रोहीहरूले गरेको आक्रमणमा 25 जनाको मृत्यु भएको छ।
आक्रमणमा थप 8 जनाको अवस्था भने गम्भीर रहेको छ। प्रहरीले शुक्रबारको आक्रमण प्रजातान्त्रिक गणतन्त्र कङ्गो DRCमा रहेको युगान्डा समूहले गरेको बताएको छ। राष्ट्रिय प्रहरी प्रवक्ता फ्रेड एनागागाले विज्ञप्ति जारी गर्दै अहिलेसम्म विद्यालयबाट 25 जनाको शव निकालेर अस्पताल सारिएको बताएका छन्। आक्रमणमा विद्यालयको छात्रावास जलाइएको र खाद्यान्न पसल लुटिएको प्रहरीले जनाएको छ भने AFP समाचार एजेन्सीका अनुसार विद्यार्थीहरू अझै बेपत्ता भएको जनाइएको छ। रुसले छिमेकी देश बेलारुसमा सामरिक परमाणु अस्त्र पठाएको छ। अमेरिकाले युरोपमा रुस विरुद्ध परमाणु हतियार भण्डारण गरेको आरोप लगाउँदै आएको रुसले छिमेकी देश बेलारुसमा हतियार पठाएको हो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रुसी भूभागमा खतरा आएमा परमाणु हतियारको प्रयोग गर्ने चेतावनी दिएका छन्। एक रिपोर्ट। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रुसको सहयोगी राष्ट्र बेलारुसमा परमाणु हतियार पठाएका छन्। मस्कोले रुस बाहिर परमाणु हतियार तैनात गरेको 1990 को मध्य यताको यो पहिलो घटना हुनेछ। पुटिनले रुसी भूभाग वा राज्यमाथि खतरा भएमा परमाणु हतियारको प्रयोग गर्ने चेतावनी समेत दिएका छन्। गत वर्ष युक्रेनमा आक्रमण गर्न आश्रय स्थल प्रदान गरेको बेलारुसमा रुसले हतियार पठाएको हो। सेन्ट पिटर्सबर्ग इन्टरनेशनल इकोनोमिक फोरममा आफ्नो मन्तव्यपछि प्रश्नहरूको जवाफ दिँदै पुटिनले बेलारुसमा परमाणु हतियार राख्ने कदम नियन्त्रणका लागि भएको प्रतिक्रिया दिएका छन्। कार्यक्रमका मध्यस्थकर्ताले अस्त्रहरू युद्धमा प्रयोग गर्ने सम्भावना बारे सोध्दा पुटिनले रुसी राज्यका लागि खतरा भएको अवस्थामा उपायहरू प्रयोग गर्न सम्भव रहेको प्रतिक्रिया दिएका हुन्। यता अमेरिकी सरकारले युक्रेनमा आक्रमण गर्न रुसले परमाणु अस्त्र प्रयोग गर्ने योजना बनाएको कुनै संकेत नभएको बताएको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिंकेनले रुसले परमाणु अस्त्र प्रयोग गर्ने तयारी गरिरहेको कुनै संकेत नदेखेको बताएका हुन्। परमाणु हतियार युद्धको मैदानमा वा ससाना हमलामा प्रयोग गरिन्छन्। सबैभन्दा सानो रणनीतिक परमाणु अस्त्र 1 किलोटन वा त्योभन्दा कम हुन्छ। सबैभन्दा ठूलो त्यस्तो अस्त्र 100 किलोटन जति ठूलो हुन सक्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। बीबीसीका अनुसार अमेरिकाले सन् 1945 मा हिरोसिमामा खसालेको परमाणु बम 15 किलोटनको थियो। यसैबीच रुसी राष्ट्रपति पुटिनले सेन्ट पिटर्सबर्गमा अफ्रिकी नेताहरूलाई भेट्न लागेका छन्। भेटका क्रममा नेताहरूले दुवै देशलाई प्रस्ताव गरेको शान्तिको पहलबारे जानकारी लिने बताइएको छ। बैठकले दक्षिण अफ्रिकाका राष्ट्रपति सिरिल रामापोसाले दुवै पक्षलाई तनाव कम गर्न र शान्तिका लागि वार्ता गर्न आह्वान गरेका छन्। जवाफमा युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले रुससँग कूटनीतिक पहल गर्नुको साटो अन्तर्राष्ट्रिय समुदायले रुसी आक्रमणको निन्दा गरेको सन्देश दिन कूटनीतिक प्रतिबन्ध लगाउनु पर्ने बताएका छन्। यता पश्चिमा सैन्य गठबन्धन नेटोले बेलारुसमा परमाणु हतियार तैनात गर्ने रुसी घोषणालाई खतरनाक र गैर जिम्मेवार भन्दै आलोचना गरेको छ। रुससँग सीमा जोडिएको बेलारुसको युक्रेनका साथसाथै नेटो सदस्य देशहरू पोल्याण्ड, लिथुआनिया र लाटभियासँग पनि सीमा जोडिएको छ। अब स्पोर्ट्स न्यूज। एसीसी महिला टी20 इमर्जिङ टिम्स एसिया कप अन्तर्गत नेपाल र हङकङ बीचको खेल वर्षाका कारण रद्द भएको छ। एसीसी महिला टी20 इमर्जिङ टिम्स एसिया कपमा नेपाल र हङकङ बीचको खेल टस समेत हुन नसकी रद्द भएको हो। खेल रद्द भएसँगै नेपाल र हङकङले 1-1 अङ्क बाँडेका छन्। अङ्क बाँडेसँगै नेपालको सेमिफाइनल प्रवेशको सम्भावना समाप्त भएको छ। हङकङलाई पराजित गरी नेपाल इमर्जिङ टिम्स एसिया कपको सेमिफाइनलमा प्रवेशको सम्भावना जीवित राख्न चाहन्थ्यो। नेपाल र हङकङ बाहिरिएसँगै भारत ए र पाकिस्तान ए समूहबाट सेमिफाइनल प्रवेश गरेका छन्। प्रतियोगिताको पहिलो खेलमा नेपाल पाकिस्तान एसँग पराजित भएको थियो। बिहिबार भारत एसँगको दोस्रो खेल भने वर्षाका कारण रद्द भएको थियो। थाइल्याण्डले भिस्ता समस्याका कारण अन्तिम समयमा नाम फिर्ता लिएपछि नेपालले प्रतियोगितामा सहभागिताको अवसर पाएको हो। एसीसी महिला टी20 इमर्जिङ टिम्स एसिया कपमा नेपाली महिला टोलीको यो पहिलो सहभागिता पनि हो। सेमिफाइनल 19 जुनमा हुनेछ, फाइनल खेल भने 21 जुनमा हुनेछ।
आइतबारबाट जिम्बाब्वेमा सुरु हुने एक दिवसीय विश्वकपको ग्लोबल छनौटमा नेपालले पहिलो खेल घरेलु टोलीसँग खेल्दैछ। हरारे स्पोर्ट्स क्लबको क्रिकेट ग्राउन्डमा हुने नेपाल र जिम्बाब्वेको खेल भोलि दिउँसो पौने 1 बजेबाट सुरु हुनेछ। ओडिआई मान्यता पाएपछि पहिलो पटक टेस्ट राष्ट्र विरुद्ध खेल्न लागेको नेपाल पहिलो खेलमै जित निकाल्दै प्रतियोगितामा सुखद सुरुवात गर्ने लक्ष्यमा हुनेछ। एक रिपोर्ट। 4 महिनापछि भारतमा हुने क्रिकेटको विश्वकप खेल्ने सपना सहित जिम्बाब्वे पुगेको नेपाली क्रिकेट टिमले आइतबार पहिलो खेल खेल्दैछ। घरेलु टोली जिम्बाब्वेसँग पहिलो खेल खेलेर प्रतियोगिताको सुरुवात गर्न लागेको नेपाली टिमले त्यसपछि अमेरिका, वेस्ट इन्डिज र नेदरल्यान्डसँग खेल्नेछ। नेपाल र जिम्बाब्वेको खेल दिउँसो पौने 1 बजे हरारे स्पोर्ट्स क्लबको क्रिकेट ग्राउन्डमा सुरु हुनेछ। थुप्रै अन्तर्राष्ट्रिय म्याच खेलेको जिम्बाब्वे टेस्ट मान्यता प्राप्त देश हो भने नेपाल भर्खर अन्तर्राष्ट्रिय क्रिकेटमा आफ्नो उपस्थिति बनाउने क्रममा छ। छनौट अघि नेपाल र जिम्बाब्वेले 2-2वटा अभ्यास म्याच खेलेका छन्। जिम्बाब्वेले दुवै खेल जित्यो भने नेपालले एक खेलमा जित निकाल्दा एक खेलमा पराजित भयो। अन्तर्राष्ट्रिय क्रिकेटमा 50 ओभरको खेलमा नेपाल र जिम्बाब्वे अहिलेसम्म एकपटक मात्र भिडेका छन्। सन् 2018 को मार्चमा जिम्बाब्वेमै भएको विश्वकप छनौटमा नेपालले जिम्बाब्वेसँग खेलेको थियो। त्यति बेला नेपालले ओडिआई मान्यता पाइसकेको थिएन। त्यही छनौटमा एसोसिएट तर्फ शीर्ष 3 टिमभित्र परेपछि मात्रै नेपालले पहिलो पटक ओडिआई मान्यता प्राप्त गरेको थियो। त्यो खेलमा नेपाल जिम्बाब्वेसँग 116 रनले पराजित भएको थियो। ब्रेन्डन टेलर र सिकन्दर राजाको शतकमा जिम्बाब्वेले पहिले ब्याटिङ गर्दै 380 रन बनाएको थियो। जवाफमा नेपालले पुरै 50 ओभर खेल्दा 8 विकेट गुमाएर 264 रन बनाएको थियो। त्यति बेलाका शतकवीर सिकन्दर राजा अहिले पनि जिम्बाब्वेका प्रमुख खेलाडी हुन्। नेपाली क्रिकेट टोलीसँग अहिले केही कमजोरीहरू छन्। यदि ती कमजोरीहरू सुधार गर्न सकेको खण्डमा नेपालले जिम्बाब्वेलाई बलियो चुनौती दिनेछ। लिग 2 का अन्तिम खेलहरू र एसीसी प्रिमियर कपमा नेपालको फिल्डिङ कमजोरी छताछुल्ल पोखिएको थियो। त्यसलाई सुधार गर्दै नेपाल विश्वकपमा स्थान बनाउने लक्ष्यसहित मैदानमा उत्रिँदैछ। नेपालले पहिले ब्याटिङ गर्ने क्रममा ठूलो र चुनौतीपूर्ण लक्ष्य पेश गर्न जरुरी छ। दक्षिण अफ्रिका र जिम्बाब्वेमा खेलेका अभ्यास खेलमा नेपालले पहिले ब्याटिङ गर्ने क्रममा जित निकाल्न सकेको थिएन। नेपाल र जिम्बाब्वेसहित आइतबार हुनेहरूको खेलमा वेस्ट इन्डिज र अमेरिका भिड्नेछन्। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। राष्ट्रिय शक्ति निर्माणमा फरक उद्देश्य राख्ने तथ्यहरू एकजुट हुन नसक्ने एमाले अध्यक्ष केपी ओलीको भनाई। अबको गठबन्धनले समाजवादी मोर्चा बनाउन नसक्ने पनि दाबी। विद्यालय कर्मचारी परिषदद्वारा अनिश्चितकालीन विद्यालय बन्दको आह्वान। शान्ति क्षेत्रको अवधारणा विपरीत विद्यालय बन्द गरे कारबाही गर्ने काठमाडौँ महानगरपालिकाका प्रमुखको चेतावनी। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटन भएको 9 महिना बित्दा पनि पूर्ण रूपमा सञ्चालनमा आउन सकेन। व्यवसायीहरू निराश, 80 अर्ब जोखिममा। आफ्नो ज्यानमाथि खतरा भएमा परमाणु हतियारको प्रयोग गर्न रुसद्वारा छिमेकी देश बेलारुसमा परमाणु अस्त्र तैनात। अमेरिका सहित युरोपेली मुलुकको आपत्ति। र एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएपछि पहिलो पटक नेपाल टेस्ट राष्ट्रसँग भिड्दै विश्वकप ग्लोबल छनौट खेलमा जिम्बाब्वेसँग सुखद सुरुवात गर्ने लक्ष्य। ग्लोबल न्यूज अहिलेलाई सकियो। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।